कर्मचारी समाजको काम अगाडि बढिसकेको अवस्था छ, सबैलाई जानकारी भएकै विषय हो, सचिव तहको समायोजन भइसकेको अवस्था छ। त्यसै गरी अब राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव स्तरका कर्मचारीहरूको समायोजनको लागि हामीले तयारी गरिसकेका छौँ र नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश भइसकेको अवस्था छ। चाँडै नै सहसचिव लेभलको समायोजन टुङ्गिन्छ, दुई तिन दिनभित्रमा नै। उपसचिव र सोभन्दा मुनिको कर्मचारीहरूको समायोजनको लागि ज्येष्ठताको सूची, नाम, थर, हालको कार्यालय, नियुक्ति मिति लगायतका विवरणहरू रुजु गर्ने काम भइरहेछ। हामीले 12 समूह बनाएर विभिन्न मन्त्रालयमा गएर रुजु गरिरहेछौँ। दुई तिन दिनभित्रैमा स्वास्थ्य बाहेक अरू सेवा समूहका कर्मचारीहरूको रुजु गर्ने काम पनि सकिन्छ। त्यसैले माघको 25 गते भित्रमा स्वास्थ्य सेवा बाहेक अन्य सेवा समूहका कर्मचारीहरूको समायोजन भइसक्छ। स्वास्थ्य सेवामा ठुलो सङ्ख्या कर्मचारी रहेको र विवरणहरू अलिक अद्यावधि नभएको कारणले गर्दाखेरि अलिक लामो समय लाग्न सक्छ। यद्यपि हामी 3 गते भित्रमा स्वास्थ्य सेवा लगायत अरू सबैको समायोजन सम्पन्न गरिसक्छौँ।